दर्शक वृन्द्र नमस्कार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत भदौमा एमाले विभाजन गरेर नेपालीकृत समाजवादी गठन गरेपछि दुई नेता बिच पहिलो पटक दोहोरो कुराकानी भएको हो काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा सरकार बनाउने विषयमा भित्रभित्र कुराकानी भइरहेको अवस्थामा बिहिबार ओलीले नेपाललाई फोन गरेर छलफलको प्रस्ताव राखेका हुन् निकट स्रोतले दुई नेता बीच कुराकानी भएको पुष्टि गर्दै भन्यो अलि लामै समयपछि उहाँहरू बीच कुराकानी भएको हो ओलीले भेटेर कुराकानी गर्न प्रस्ताव गरे पनि नेपालले अस्वीकार गरेको एकीकृत समाजवादीका एक नेताले बताएका छन् नेपाली काङ्ग्रेस माओवादी र समाजवादीकै गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा रहेकाले बिहिबार ओलीको आग्रहलाई व्यवस्था गरेको ती नेताले जानकारी दिए माधव नेपालको स्वभाव एउटा गठबन्धनमा रहेर अर्कोसँग कुराकानी गर्ने खालको होइन त्यसैले उहाँले ओलीसँग कुराकानी गर्न नमान्नु भएको हो स्रोतले अगाडि भनेको छ उहाँ त्यस बेलासम्म काङ्ग्रेस माओवादी र समाजवादीकै गठबन्धन अगाडि बढाउने पक्षमा हुनुहुन्थ्यो ओलीले आफूसँग नभेटे पनि आफूले पठाएका व्यक्तिसँग कुराकानी गर्ने गरेको कु आग्रहलाई समेत नेपालले नमानेको स्रोतको दावी छ ओलीले महासचिव शङ्कर पोखरेललाई नेपालसँग कुराकानी गर्न पठाउने तयारी गरेको बताएका छन् आइतबार काङ्ग्रेसले प्रधानमन्त्रीमा दावी नछाड्दा दाहालले एमाले राप्रपा रासपा जनमत नागरिक उन्मुक्ति र स्वतन्त्र सांसद सहित एक सय उनतरी जना सांसदको समर्थनमा प्रधानमन्त्रीमा दावी गरेर नियुक्ति लिए दाहालले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ समेत लिइसकेका छन् काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किने र एमालेको समेत समर्थनमा नयाँ सरकार बन्ने ब्रिफिङ ओलीले बिहिबार बिहान बोलाएको आकस्मिक सचिवालय बैठकमा गरेका थिए त्यस दिन पुस सात गते दिउँसो प्रतिनिधि सभाका सदस्यहरूले शपथ ग्रहण गरेका थिए गोप्य राखिएको फोटो सचिवालय बैठकबारे एमालेका एक पदाधिकारीले भनेका छन् त्यस दिन अध्यक्ष ज्यूले प्रश्न सङ्केत भएको थियो अब काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किन्छ र एमाले सहितको सरकार बन्छ बैठकमा भएका कुराकानीलाई सार्वजनिक नगर्न समेत ओलीले निर्देशन दिएको ती नेताले जानकारी दिए व्यक्तिगत रूपमा र दूत मार्फत समेत भेट्न नमानेका नेपालसँग ओलीको सोमबार राष्ट्रपति शीतल निवासमा भेट भएको छ प्रधानमन्त्री तथा मन्त्रीहरूको शपथको औपचारिक कार्यक्रममा सहभागी दुई नेता सँगसँगै बसेका थिए पार्टी विभाजनपछि यो उनीहरूको पहिलो सार्वजनिक यसअघि काङ्ग्रेस महाधिवेशनको उद्घाटन कार्यक्रममा एउटै मञ्चमा देखिएका ओली र नेपालले एक अर्कालाई नदेखे गरेका थिए दर्शक वृद्ध नेकपा एमाले र माओवादी केन्द्र बिच करिब दुई वर्षपछि फेरि सहकार्य भएको छ आइतबार अपराएक बालुवा टारमा गठबन्धन भत्किएको केही बेरमै बालकोटमा अर्को गठबन्धन बनेको थियो नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जनता समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी र तीन स्वतन्त्र संसदको समर्थनसहित प्रचण्डले राष्ट्रपति समक्ष दावी पेश गरेका थिए दावी पेश गर्नु केही बेर अघि मात्रै नयाँ गठबन्धन बनेको थियो भित्री गृह कार्य केही दिनदेखि भइरहेको भए पनि बालकोटमा दिउँसो मात्रै चार दलका शीर्ष नेताहरूको बैठक बोलाइएको थियो त्यसपछि बाँकी दल र स्वतन्त्र सांसदहरूलाई बोलाइएको थियो काङ्ग्रेस उच्च स्रोतले दिएको जानकारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देवलाई प्रचण्ड र माधव नेपालसँग अहिलेको अवस्थामा सहमति हुन नसक्ने हुँदा अडान नछोड्न सन्देश पठाएका थिए देवा निकट एक मन्त्री मार्फत ओलीले यस्तो सन्देश पठाएको स्रोत बताउँछ अहिले एमाले माओवादी र नेकपा यससँग कुनै पनि हालतमा सम्झौता गर्दैन काङ्ग्रेस आफ्नो अडानबाट पछि हटेन भने छयातर तिन अनुसार बसेको सर समर्थन गर्नेछ ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन् त्यसैले पनि सभापति देव अन्तिम समयसम्म पनि आफ्नो अडानबाट पछि नहटेको ती नेता बताउँछन् सभापतिले पार्टीभित्रैबाट दबाव परेको भनेर प्रचण्डलाई भने, भने पनि ओलीको आश्वासन पाएर त्यसो भनेको हुन सक्ने ती नेताको टिप्पणी छ काङ्ग्रेसका वरिष्ठ नेता, नेता रामचन्द्र पौडेलले पनि सभापति देउवालाई त्यस्तो कुनै दबाव पार्टीभित्रबाट नपरेको बताउँछन् एक अनलाइनसँग कुराकानी गर्दै मैले अन्तिम समयसम्म पनि यो गठबन्धन कायम राख्नुपर्छ अरू सोच्दै नसोच्नु भनेर भनेको थिएँ तर सभापतिलाई कसले के भन्यो थाहा भएन अन्तिम समयसम्म पनि माओवादीलाई केही दिन सकिन्न भन्ने उहाँको धारणा थियो मङ्सिर चार गते भएको निर्वाचनको परिणाम कुनै पनि दलको बहुमत नआएपछि सत्ता गठबन्धनको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस पहिलो दल बन्दै उसले उन्नासी सिट प्राप्त गरेको थियो प्रत्यक्षतर्फ सन्ताउन सिट जितेको नेपाली कङ्ग्रेस बत्तिस सिट समानुपातिकमा प्राप्त गर्दै पहिलो दल बनेको पनि हो नेकपा एमाले अठहत्तर सिट प्राप्त गर्दै दोस्रो र माओवादी केन्द्र बत्तिस सिट प्राप्त गर्दै तेस्रो दल बन्यो सत्ता गठबन्धनभित्र रहेका दलहरू मात्रै मिलेर सहज सरकार गठनका लागि केही सिट नपुग्ने भयो त्यसका लागि सिके राउको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीलाई सहभागी गराउने खेल सुरु गरिएको थियो निर्वाचन आयोगले अन्तिम परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएपछि उनले सरकार गठनका लागि आह्वान राष्ट्रपति भण्डारीले गते दिनको समय दिँदै संविधानको धारा उपधारा दुई अनुसार सरकार गठनको दावी पेश गर्न दलहरूलाई आह्वान गरेकी थिइन् राष्ट्रपतिले दिएको समयको अन्तिम दिन आइतबार सरकार गठनको रसा चलिरहेको थियो शनिबार साँझ अबेरसम्म बालुवाटारमा टारमा शक्ति बाँडफाँडको छलफल चलेको थियो उक्त बैठकमा कुनै पनि सहमति सहमति हुन सकेको थिएन पुनः बस्ने सहित उठेका नेताहरू आइतबार बिहानै नयाँ समीकरणको छलफलमा केन्द्रित भए नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि बिहानै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई भेट्न खुमाटार पुगेका थिए उक्त भेटपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अन्तिम कुराकानी गर्न बालुवाटार पुगे उनले प्रधानमन्त्री शेरबहादुर देवालसँग वान टु वान वार्ता गरे उनले साक्षीका रूपमा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि बोलाए नेपाल नेपालसहितको त्रिपक्षीय छलफलमा दाहालले प्रधानमन्त्री वा राष्ट्रपति दिन माग गरे तर प्रधानमन्त्री देवालले दुवै दिन नसकिने भनेपछि दाहाल उठेर हिँडे उनले त्यसअघि नै बालकोटमा छलफलका लागि नेताहरू देव गुरुङ र नारायण काजु श्रेष्ठलाई पठाएका थिए सत्ता गठबन्धनसँग मिलेर निर्वाचन लडेका दाहाल अन्तत त्यसलाई छोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे प्रचण्ड बालकोट पुग्नु अघि नै ओलीले नयाँ सरकार गठनको प्रक्रियामा छलफल सुरु गरिसकेका थिए उनले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र सिके रावतलाई बालकोट बोलाएका थिए एमाले अध्यक्ष ओलीको फोन पछि राप्रपाले आकस्मिक बैठक पनि बोलाएर छलफलमा जुटेको थियो दाहाल पुगेपछि ओलीले पहिलो प्रधानमन्त्रीको रूपमा उनलाई पहिलो चरणमा बनाउने सहमति गरे एमाले राष्ट्रपति र सभामुख लिने सहमतिमा भयो यो सहमतिसँगै एकाएक सत्ता गठबन्धन तित्तर बित्तर भयो एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी एक सय छैसठी सांसदको समर्थन सहित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरेका छन् बालकोटमा सहमति जुटेपछि राष्ट्रपति समक्ष प्रधानमन्त्रीका लागि प्रचण्डको दावी समेत पेश भइसकेको छ राष्ट्रपतिले प्रचण्डलाई आइतबार नै प्रधानमन्त्री नियुक्त गर्ने तयारी गरेकी छन् एमाले माओवादी राप्रपा र जसपा लगायतका दल मिल्दा साथै प्रदेशमा सरकार बन्नेछ बालकोटको अन्तिम समयको सक्रियताले शनिबारसम्म साथै प्रदेशमा सरकार बनाउने रहेको काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ यसअघि नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर बहादुर कुनै पनि हालतमा सरकारको नेतृत्व नछाड्न दबाब दिएका थिए शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका सांसदहरूले काङ्ग्रेसका नेतृत्वमा सरकार बनाउन पनि दबाब दिएका हुन् निर्वाचनमा जनताले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन म्यान्डेट दिएको भन्दै उनीहरूले बत्तीस सिटको माओवादीलाई नेतृत्व छाड्न नमिल्ने सुझाव दिएका थिए निर्वाचनको म्यान्डेटले पनि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन भनेको छ सबै माननीय अडान पनि त्यही लिनु भएको छ सा। काङ्ग्रेसका सांसद रामहरि रामरी छ सा। काङ्ग्रेस सांसदहरूले प्रचण्डको पद लो लुपता गठबन्धनका लागि हानिकारक भएको समेत बताएका थिए अघिल्लो निर्वाचनमा त्रिपन्न सिट जितेको माओवादीले सभामुखमा चित्त बुझाएको भन्दै काङ्ग्रेस सांसदहरूले अहिले नेतृत्व सुम्पिन नहुने सुझाव देवालय दिएका थिए संसद खतिौडाका अनुसार प्रचण्ड गठबन्धन तोडेर गए उनको असली चरित्रको पर्दाफास हुने बताए गठबन्धन छोडेर गए प्रचण्ड जीको चरित्र उदाङ्ग हुन्छ उनले भने गठबन्धन छोडेर गए माओवादी पनि पतन हुने खतेौडाको भनाइ छ त्यस्तै काङ्ग्रेस सांसद रमा पौडेलले पनि निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठुलो दल बनेकाले सरकारको नेतृत्व काङ्ग्रेसले नै गर्न पाउनुपर्ने बताएकी छिन् यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले ढिला गरेका कारण प्रधानमन्त्री बन्ने सम्भावना कम भएको बताएका छन् एमाले प्युठान काठमाडौँ सम्पर्क का मञ्चले पार्टी कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले अब प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना कम भएको बताएका हुन् ओलीले प्रधानमन्त्रीको इच्छा ढिला गरी आएकाले सम्भावना कम भएको बताएका हुन् समयमै काम नगरे प्रतिफल शून्य हुने उनको तर्क छ समयमै काम नगरे त्यसको फल समयले नै खाइदिने ओलीको भनाइ छ सरकार गठनका लागि तीव्र दौडधुप गरिरहेका प्रचण्डलाई ओलीको यो सङ्केतले केही अप्ठ्यारो भने हुने देखिएको छ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले पुष दस गते आइतबार साँझ पाँच बजेसम्मको समय दिएकी छन् अहिलेसम्म प्रधानमन्त्री को हुने भन्ने सहमति जुटेको छैन यस्तै अध्यक्ष ओलीले एमाले सरकारमा नजाने सङ्केत गरेका छन् एमालेको गन्तव्य सरकार बनाउनु नभएको बताउँदै ओलीले अब जनताका माग पुरा गर्ने र समृद्ध नेपाल बनाउने अभियानमा पार्टी जुट्ने बताए सरकारमा पुग्ने मन्त्री हुने कमाउने र खाने बाटो एमालेको नभएको ओलीको भनाइ छ सरकारभन्दा मुलुकमा स्थिरता र स्थायित्व कायम गर्न एमाले केन्द्रित हुने उनले बताए प्रतिपक्ष वा सत्तापक्ष जहाँ भए पनि एमालेको भूमिका देश र जनताको पक्षमा प्रभावकारी हुने ओलीले बताए अब पार्टीका वास्तविक नीतिलाई जनता र कार्यकर्ता कार्यकर्ताबीच लाने र पार्टीका सबै तहलाई चुस्त दुरुस्त राख्न ध्यान केन्द्रित गर्ने उनको भनाइ छ